सम्पूर्णमा नमस्कार। आज चाहिँ म नेपालको एकदमै डरलाग्दो अप्ठ्यारो बाटो चाहिँ देखाउन गइरहेको छु र यो बाटो चाहिँ कर्णाली प्रदेशको कर्णाली हाइवे भनेर पनि चिनिन्छ। यो सुर्खेत नेपालगञ्जबाट सुर्खेत हुँदै दैलेख, त्यस पछाडि कालीकोट, जुम्ला, मुरु हुँदै जान्छ। यो बाटो विशेष गरेर मुगुको रारा ताल, जुम्ला घुम्न जानेहरूको लागि पनि एकदमै राम्रो बाटो, एकदमै यो चाहिँ हाइवे प्रयोग हुन्छ। विशेष गरेर बाटोको रोडबाट जानेहरूको लागि यो बाटो धेरै सुधार भएको छ, तर पनि यद्यपि यो अझै पनि धेरै अप्ठ्यारो बाटो रहेको छ। बाटो बिग्रेको छ भनेर दाइले, गाडीको दाइले नै दैलेख बजार हुँदै उता दैलेखबाट लिएर आउनुभयो कि? हजुर, होइन होइन, गाडीकै दाइले चाहिँ यता ठ्याक्कै खै यता यो कुन ठाउँमा आएर चाहिँ अब कर्णालीको बाटो सर। यो बाटो विशेष गरेर कर्णालीको तिरैतिर बग्छ, कर्णाली खोलाहरू पनि मजाले बगेको देख्न सकिन्छ। खोला एकदमै ठुलो रहेको छ। यो नेपालको तिनवटा खोला, कोसी, नारायणी र कर्णाली मध्ये एउटा ठुलो खोला पनि यो रहेको छ। नेपालगञ्जबाट दुई दिनको यात्रा पछि चाहिँ यही बाटो भएर मुगु पुग्न सकिन्छ, मुगुको रारा ताल। यहाँ चाहिँ विशेष गरेर विन्टर सिजनमा गइयो भने चाहिँ बाटोमा हिउँ परेको, रोडभरि हिउँ परेको पनि देख्न सकिन्छ। रमाइलो यात्रा पनि हुनेछ, बाटोमा तपाईँहरूले हिउँ परेको अनुभवहरू पनि गर्न सकिन्छ भने बर्खाको सिजनमा चाहिँ बाटोहरू एकदमै खराब हुन्छ, पहिरोहरू आएर बाटो ब्लक भएको पनि हुनसक्छ। यो विशेष गरी यो बाटोको विशेषता भनेको कर्णालीको डोल्पा, अहिलेसम्म पनि सदरमुकाममा चाहिँ बाटो पुगेको छैन, त्यहाँ पनि जोड्ने रोड हो यो। दैलेख क्रस गरिसकेपछि चाहिँ यो बाटो एकदमै गाह्रो रहेको छ। जब हामी दैलेख क्रस गरेर कालीकोटको एरिया आउनेछौँ, कालीकोटमा चाहिँ एकदमै अप्ठ्यारो बाटो रहेको छ। त्यहाँको पहाड, त्यहाँको भूगोल नै एकदमै अप्ठ्यारो रहेको छ। र जुम्ला पुगेपछि चाहिँ हामी अत्यन्तै राम्रो सुन्दर ठाउँहरू हामीले देख्न सकिनेछ। जुम्लामा पुगिसकेपछि हामीले त्यहाँको रमणीय दृश्य, एकदमै प्राकृतिक सुन्दरताले भरिएको पहाडहरू, हरियाली, एकदमै राम्रो ठाउँ देखिनेछ। ज प्राय यसरी गाडीको दुई दिन यात्रापछि चाहिँ हामी सबै गाडीको यात्रा दुःखहरू बिर्सिने रारा ताल पुग्नेछौँ। दुई दिनको यात्रापछि जब हामी रारा ताल पुग्नेछौँ, रारा ताल पुगेपछि त्यहाँको सुन्दरताले हामी सबै दुःख कष्ट, बाटोको यात्राहरूको दुःखहरू चाहिँ हामी सबै भुल्नेछौँ र प्राकृतिक सुन्दरताले भरिएको रारा तालको आनन्द र मनमोहक दृश्य हेरेर हामी रमाउन सक्नेछौँ। हजुर, थुप्रै जान्छ। ला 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 भिडियो बनाइदियो।
Himalayas.